He is the bravest गोर्खा जसले एउटा हातले 200 जना जापानिज सोल्जर्सहरुसँग लड्नु भएको थियो। He is लक्ष्मण गुरुङ। 1945 को सेकेन्ड वर्ल्ड वार बर्मा क्याम्पेनमा जब 200 जना जापानिज सोल्जर्सहरुले राति उनीहरुको क्याम्पमा हमला गरेको फर्स्ट र सेकेन्ड ग्रेनेड लक्ष्मण गुरुङले आफ्नो हातले नै समातेर फाल्दिए। तर थर्ड चाहिँ उनको हातमै ब्लास्ट भयो र उनको राइट आँखा, हात र खुट्टा एकदम नराम्रोसँग घाइते भयो। यति हुँदा पनि लक्ष्मण गुरुङले कम फाइट अ गोर्खा भनेर जापानिजहरुलाई भन्नु भएको थियो र उनले 4 घण्टासम्म यो पोजिसन होल्ड गरे र टोटलमा 31 जापानिज सोल्जर्सहरुलाई मारे। त्यसपछि उहाँलाई भिक्टोरिया क्रस भन्ने एकदम ठुलो अवार्डले सम्मान पनि गरियो। तर वर्ल्ड वार 2 मा यत्रो ठुलो कन्ट्रिब्युसन दिएको मान्छेलाई धेरैले सम्झिने चाहिँ गर्दैन।